गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तपाईले नियुक्त गर्नुपर्ने छोरीलाई आफ्नै घरमा जन्मिएर हुर्केर बढेको घरमा आज यज्ञमा आउँदा आफ्नै छोरीलाई किन आयो पो भन्नुहुन्छ? कुन बाटो त्यही बाटो जाऊ पो भन्नुहुन्छ? तपाईले मेरा दाजुभाइले पनि यसरी भन्न सक्नुहुन्छ त बाबा? ऊ त छोरो हो किन भन्नुहुन्छ? म त छोरी कति डाँडा कटाएको छोरी रहेछ बाबा। तपाईँको मन त फलाम भन्दा पनि जटिल भएर बसेको रहेछ बाबा। साथी, मलाई तिम्रो अरू कुनै अर्को उपदेश सुन्नु छैन। तिमी आइसकेको छौ, बस राम्रैसँग भन्नुहोस्। म बस्ने। आमा तपाईँ त एक वचन बोलिदिनुहोस् न। आमा किन बोल्नुहुन्थ्यो हजुर पनि? बाबाको द्वाराले बोल्न सक्नुहुन्न? बाबाले त रिस गर्नुभयो। आज म एउटी चेली माइतीको यज्ञमा आउँदा किन आयो? खानु नपाएर आएको भए खाएर जाऊ भन्दा पनि मन दुखेन हजुरको? 9 महिनासम्म बोकेको त हजुरले हो। कति अभागी रहेछु आमा। आज सबै ज्वाइँ छोरीलाई सम्मान गरेर राख्नु हो। आज मलाई पनि त उही 9 महिना, मलाई चाहिँ 5 महिना जन्मा पनि होइन होला, म यत्रै जन्मेको पनि होइन होला। तर एक वचन बोल्नु भएन आमा, एक वचन बोल्नु भएन। तर तपाईँले पनि भोलि पछुताउनु दिन आउँदैछ, याद गर्नुहोस् बाबा। ए बाबा, अझै पनि केही बिग्रेको छैन। मलाई त माइतीको कुनै चेलीले माइतीको नराम्रो होस् भन्ने कहिल्यै चाहदैन। हजुरले यत्रो यज्ञ गर्नुभएको छ, हजुरको नामको बदनाम हुन्छ, हजुरको यज्ञ विघ्न हुन्छ बाबा। बिन्ती लागोस्, देवादेवी भोलि बाबाको कृपा नभइकन मुक्ति पाइँदैन। बोलाउन पठाउनुहोस्। साथी, तिमी आफै पनि त्यो शिवको कुरा गर्दैछौ। तिमीलाई दरबार बोलाएर यहाँबाट निकाल्नुपर्छ कि आफै जान्छ? बाबा, एकचोटि त निकालिसक्नुभयो, तर अर्कोचोटि सती निस्केर जान कहिल्यै चाहन्न। सती निस्केर जान्छ, तर कुन तरिकाले जान्छ अहिले भर्खरै देख्नु। बाबा एउटा कुरो याद गर्नुहोस्, देवादेव भोले बाबा जसको शिरमा, जसको जटामा गङ्गा धारण गर्नुभएको छ, जसले चन्द्रमाको टिकोलाई धारण गर्नुभएको छ, जसले नाकको माला लगाएर 20 घाटीमा बोकेर हिँड्नु भएको छ, जसलाई नीलकण्ठ पनि भन्छ, नाकको माला, बाघको छाला, डम्बरू, त्रिशूल, आज त्यस्ता देवादेवी भोले बाबाको तपाईँले जानी अपमान गर्नुहुन्छ? बाबा याद गर्नुहोस्, कुनै विघ्न तपाईँको यज्ञमा नआओस् भन्नको लागि म कराउँदैछु। तर मेरो त बोल्ने अधिकार पनि छैन। किन आइस? खानु नपाएर आइस, गइहाल। जान्छु बाबा, कसरी यज्ञ गर्नुहोस्। हजुरको यज्ञ सफलताको शुभकामना। बस्नुहोस् बाबा, बस्नुहोस्। यज्ञ प्रारम्भ गर्नुहोस्। गुरुदेव, मेरो माइतीमा एउटा बाबा चेलीको सम्बन्ध छुटाउनका लागि, हे गुरुदेव, हे गुरु ऋषि, कान खोलेर सुन्नुहोस्। पैसाको आशाले, ऐश्वर्य प्राप्तिको आशाले तपाईँ यज्ञ गर्दै हुनुहुन्छ। आज जसको देवादेवी भोले बाबाको अपमान तपाईँले गर्दै हुनुहुन्छ, 1 नम्बरमा। दोस्रो नम्बरमा एउटी चेलीलाई यति अपमान तपाईँले बनाउँदै हुनुहुन्छ। गुरुदेव याद गर्नुहोस्, यहाँबाट दक्षिण लैजाउला भनेर सपनामा पनि नदेखे हुन्छ। अहिले तपाईँले धोती स्याहार्दै फलफुल नैवेद्य बोकेर भाग्न परेनछ भने यस सतीले कहिल्यै पनि झुटो बोल्दैन। बढाउनुहोस् यज्ञ, कमाउनुहोस्, लैजानुहोस्, मेरो बाबाको आदि सम्पत्ति लगे पनि लैजानुहोस्। तर जसलाई अपमान गर्दै हुनुहुन्छ, जसलाई पशुको व्यवहार गर्दै हुनुहुन्छ, एक क्षणमा नतिजा प्रकाशित हुँदैछ। गुरुदेव मन्त्र जप्नुहोस्, थाल्नुहोस् यज्ञको सुरु। यज्ञ अगाडि बढ्दै गयो। सतीदेवीले परिक्रमा गर्न थाले।
जसले पशुको व्यवहार गर्छ त्यसलाई पशु नै बनाइदिन्छु। मेरो श्रीमानको अपमान सहेर म बाँच्न पनि सक्छु। यज्ञ परिक्रमा गर्छु। कसैले थाहा नपाउनु गरी जठर अग्निलाई आत्मामा पैदा गरेर म यो संसारबाट विदा भइदिन्छु। यही यज्ञ मन्त्र पाठ घुम्दै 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 अगाडि गएर शरीर हल्लिन सतीको शरीर हल्लिन कता कता बिजुलीको करेन्टले झट्का मारे जस्तो हल्लिँदै हल्लिँदै सतीदेवी जमिनमा लड्नु हो। यो के भयो? आज सतीले आफ्नो प्राण त्याग गरे। हो राजा, अब यज्ञलाई हतार हतार गाएन बच्चा गरिहाल्यो। यज्ञ विघ्न भयो, यज्ञमा हत्या भयो। हतार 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 यज्ञ अगाडि बढाएको। त्यही बेलामा नारद भन्ने ऋषि जानुभयो कैलाश नगरमा। भोले बाबा ध्यान मग्न समाधि लगाएर बसिरहनु भएको छ। हे कैलाश अधिपति भोले बाबा! अरे नारद मुनि, कहाँबाट आएको हुनुभयो? म त आएको हजुरको ससुरालीको यज्ञबाट। अनि के हुँदैछ त्यहाँ दक्ष प्रजापतिको? के हुँदैछ भने नभनौ भन्ने भन्ने भनौँ कसरी भन्ने एउटा विचित्रै भयो नि प्रभु। के भएर नारद ऋषि? हजुरकी सतीलाई किन यज्ञ मण्डपमा पठाउनु भयो हजुरले? हजुरकी सतीले यो संसार छोडेर गइन् प्रभु। सतीले संसार छोडेर गए। के भन्दैछ नारद ऋषि? मेरो सतीले यो संसार छोडेर गए? हो, संसार छोडेर गए। यो आफै विचार नारद गर्नुहोस्। ऋषि, म गइहाल्छु, आफै विचार। म त बस्न सकिनँ, हेर्नसम्म पनि सकिनँ। मैले त भनेको थिएँ नहोलाएको ठाउँमा जाँदा कुनै न कुनै विघ्न बाधा आइपर्छ भनेर, तर मानिनन्, गइहाले। तर नहुन सक्छ नारद ऋषि। एकैछिन तपाईँ जानुहोस् नारद ऋषि, म ध्यान दृष्टिले विचार गर्छु। प्रजापतिको यज्ञमा मेरी सतीले आफ्नो प्राण त्याग गरे। अब म के गर्नु? दक्ष प्रजापति, म पनि तिमीलाई यसै छोड्दिन। वीर भन्नु! भोले बाबाले सङ्कल्प लिएर जमिनमा पछाडि गर्ने व्यक्तिको वीर भनेर प्रकट गरे। प्रभु, मलाई के को लागि बोलाउनु भयो? वीरभद्र, जाऊ गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस गरिदेऊ। जो आज्ञा प्रभु। हे दक्ष प्रजापति, तिमीले देवादिदेव महादेवको अपमान गर्यौ। तिम्रो यो यज्ञ सफल हुन सक्दैन। जसले शिवको अपमान गर्छ, जसले देवादिदेव महादेव भोलेनाथको अपमान गर्छ, त्यसको यही गति हुनेछ। अब म यो दरबारले दक्ष प्रजापतिको शिर छेदन गरिदिन्छु। यो शिरलाई लगेर यही यज्ञमा हवन गरिदिन्छु म। जसले शिवको अपमान गर्छ, जसले देवादिदेव महादेव भोलेनाथको अपमान गर्छ, त्यसको यही गति हुनेछ। गुरुदेव, तपाईले पनि शिवको अपमान गर्नुभयो। तपाईको पनि यो दाई उकेलेर यही फालिदिन्छु। भाग्नुहोस्, भाग्नुहोस्। जान्छु अब। भोलेनाथ, प्रणाम प्रभु। वीरभद्र,
के गर्यो तिमीले भन त? प्रभु, मैले दक्ष प्रजापतिको शिर छेदन गर्यो, एकदम हवन गरिदिए। वीरभद्र, हेर त, बिरानीले मेरो नाम जपिरहेकी छ, ए भोलेनाथ भोलेनाथ भनिरहेकी छ। बिरानी पतिव्रता नारी, त्यसैले दक्ष प्रजापतिलाई फेरि बचाइदिनुपर्छ। जाऊ, शिर त तिमीले हवन गरिसक्यौ, जे भेट्छौ, जसको शिर भेट्छौ त्यही शिर ल्याएर जोडिदेऊ। जाऊ जाऊ वीरभद्र। प्रभु, तपाईँको लीला पनि अपरम्पार छ। तपाईँको अपमान गर्ने त्यो दक्ष प्रजापतिलाई फेरि बचाउन चाहनुहुन्छ? वीरभद्र, दक्ष प्रजापतिले मेरो अपमान गरे पनि दक्ष प्रजापतिकी पत्नी बिरानी मेरो भक्त बनेकी छ, त्यसैले मैले मेरो भक्तको रक्षा गर्नुपर्छ। जाऊ, गएर जे भेट्छौ, जसको शिर भेट्छौ त्यही ल्याएर जोडिदेऊ। जाऊ। प्रभु, दक्ष प्रजापति शिवको अपमान गरेको कारणले गर्दा यो बोकाको टाउको त्यसमा पनि पछिल्तिर मुख गरेर तिमीलाई जोडिदिन्छु। शिवको अपमान गर्ने त्यो पशु समानको हो, त्यसैले आज तिमी पनि पशु भएका छौ। प्रभु, मैले शिर त जोडिदिएँ, तर जीवित गराउन सकिन। वीरभद्र, अब म सबै काम म आफै गर्छु। जाऊ, तिमी यहाँबाट जाऊ। जाऊ वीरभद्र, जाऊ। प्रभु, विवादले भोले बाबा फेरि सरस्वती एक मण्डप पाइबस्। जे जस्तो भयो नि ससुरालीको एक अपमान भयो, मैले सम्मान गर्नुपर्छ। बिहार यज्ञको त हँस नहस सबै यज्ञ मण्डप घुम्नु ससँग रोइराखेँ र मेरी सतीको यो अवस्था। सती, तिमीलाई मैले नजाऊ भन्दा भन्दै मैले भनेको नमानेर आयो। आज तिमीले यही यज्ञमा आफ्नो प्राण त्याग गरिदियो, मलाई एक्लो पारेर छोडेर गयो। सती, सती, भगवान भोले बाबाले हातमा अमृतको जल लिनुभयो, ससुराबालाई बेउताइदिनै पर्यो। अमृतको जल छरियो, अपवित्र पवित्र वा सर्वावस्थाङ्गत विवाह ईश्वर पुण्डरीकाक्ष सबै करन्थे। निन्द्राबाट बिउजे जस्तो भएर हाई गर्दै ज्वरोक्क उठे ससुराबा। होइन बाबा बोकेर राजेको कारण छ नै ससुराबा। होइन के अचम्म लौ जिल्ला बग्नु बसिलो। होइन कुन गति भएछ मेरो ससुराबाको हेरेर हात जोडेर दक्ष भन्ने वाला राजाले हात माथि माग्न थाले। रानी ससुवामाले माफी माग्न थाल्ने, गल्ती भएछ, नचिनेर मैले यो गरेँ प्रभु। आफ्नै जयको अपमान गर्नाले, आज म पशुको व्यवहार गर्नाले म पनि पशु बनी, मलाई माफी दिनुहोस् है। आज तपाईँकै कारणबाट मैले आफ्नै कारणले तपाईँले अपमान गर्दा मेरी छोरी सती पनि मरिन्। आज तपाईँसँग मैले सतीलाई पनि सदा सदाको लागि बिछोड गराइदिएँ। जय साईं, हाम्रो सम्बन्ध टुटेको छैन। यदि तपाईँले छोडेर मेरी छोरी अन्तै सुखभोग गर्न गएको भएदेखि हाम्रो सम्बन्ध मेटिन्थ्यो। तर सतीदेवी तपाईँकै सतीत्वमा बसेर मरेको हुनाले यो सम्बन्ध घटेर नजाओस्, यो सम्बन्ध बढेर जाओस् है। तपाईँले आज्ञा दिए त म यहाँबाट जान्थेँ। तपाईँ मेरो शरणमा परेर मेरो भक्त बनिसक्नु भएको छ। जानुहोस्, मेरो अगाडि नबस्नुहोस्, जानुहोस्। सासुआमाले पनि माफी मागे, माफी गरिदिए, जानुहोस्। जय साईं, एउटा कुरो त मलाई फाइदा पनि भएको छ। तपाईँ मेरो आफ्नै ज्वाइँ हुनुहुन्थ्यो, यी बुढालाई भात पकाएर खुवाउन नि परेन, तरकारी के ल्याउने के गर्ने भन्न नि परेन। एक मुठी सेउला काटेर फाल्दै भने बुढा अगाउने भइहाल्यो। बेला बेला नुन पानी खुवाइले बुढा अगाइहाल्छन्। एउटा त मलाई फाइदै भएको छ जय साहेब। तर जे गर्नुभयो हजुरले, गल्ती गर्नेलाई दण्ड दिनुभयो। आजबाट हामी यस्ता कर्मलाई दोहोऱ्याइदिनु, हामीलाई माफी गरिदिनुहोस् है। हामी जान्छौँ है, एक सम्पन्न गरिदिनुहोस्। तपाईँको जिल्लामा एकै मैले छोडी है।
यज्ञ सम्पन्न भएको छ, जानुहोस् तपाईँ। हस् ए सती, मेरी सती, आज तिमीले मलाई छोडेर गयौ सती। यो हुन सक्दैन सती। म तिमी बिना त्यो कैलाशमा कसरी बसौँ सती? सती, सती, अब म तिम्रो यो शरीरलाई बोकेर सारा विश्व ब्रह्माण्ड सबै घुम्छु सती। ए मेरी सती। भोले बाबाले अहिले मरेको सतीको त्यो पार्थिव शरीरलाई टपक्क टिपेर हिजोसम्म सँगै खाएको, सँगै बसेको, सँगै खेलेको आज कसरी चटक्कै भुल्यो भनेर यी एकचोटि पनि जाने बेलामा मलाई नभनिकन गयो। तिमीलाई बोकेर यो विश्व ब्रह्माण्डमा म पनि अगाडि बढ्नेछु, तिम्रै साथमा जानेछु भनेर भगवान् देवादेव वैराग्य भन्दै अहिले सतीदेवीको पार्थिव मरेको शरीरलाई पिठोमा बोकेर 7 करोड 50 लाख फिट तयारी गर्नका लागि भोले बाबा विश्व ब्रह्माण्डमा अगाडि बढिबक्सियो। कैलाशमा जानु भो, पार्वतीलाई साथैमा लानु भो। शिव नाचेर कैलाशमा जानु भो, पार्वतीलाई साथैमा लानु भो। शिव नाचेर सबैजना नाच्नु होला, सबै अगाडि आउनु होला उठेर। त्यसमा चाहिँ भोले बाबाको यो भजनमा नाच्यौँ भने हामी पनि त्यो पर्छौँ, बाबा पुग्नु पर्दैन। सबैजना नाचौँ है। बोलो देवादेव भोले बाबा। शिवजीलाई लागेछ कृष्ण, लागेछ कृष्ण, पार्वतीलाई सकेन कृष्ण। शिव नाचेर लागेछ कृष्ण, लागेछ कृष्ण, पार्वतीलाई सकेन कृष्ण। शिव नाचेर पार्वती सखमा, पार्वती सखमा, आत्मा त्रिशूल गंगाजी मखमा। शिव नाचेर भंगा पंचर हृदय नाचेर। शिव नाचेर भंगा पंचर हृदय नाचेर। शिवजीलाई पैसा
भोले जगन्नाथ भोले बाबा को जय हो महामेश्वर भगवान को जय हो आयोजकर्ता परिवारहरूको जय हो 21 कुल पितृ आत्माहरूको जय हो आजको आनन्दको जय हो। हर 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 महादेव। बच्चालाई घरमा राखेर यसो पानीले छेकिदिनु होला, पानी घुमाइदिनु होला। यहाँ निकानी सभा पानी जन्म अन्तर्कृतानी छ तानी सबै सन्तु प्रदक्षिण पदे पदे भगवानले पनि सिकाइदिने। हम पापोहम पापकर्म हम पाप सम्भव त्रयमा पुण्डरीकाक्षु सर्वै पापहरो हर। अब सबैजनाले सिक्ने पालै पाउनु। ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरु च शुक्र शनि राहु केतु। माता पिता गुरु बन्धु सखा